सुपरस्टार नायक पौल शाहले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो सक्छौ र तिमी मबिना बाँच्न बोलको गीत रिलिज भइसकेको छ र उक्त रिलिज भएको गीतलाई दर्शकहरूले अत्याधिक माया दिइरहनु भएको छ र एकदमै राम्रा राम्रा कमेन्टहरू पनि आइरहेको छ। पछिल्लो समय चर्चा छ त सुपरस्टार नायक पौल शाहको बारेमा। सुपरस्टार नायक पौल शाह पछिल्लो समय म्युजिक भिडियोको छायाङ्कनमा एकदमै धेरै व्यस्त रहेका छन्। नायक पौल शाहले ब्याक टु ब्याक आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् र पौल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि रिलिज भइरहेको छ। पौल शाहको म्युजिक भिडियोलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहनु भएको छ। पौल शाहले अभिनय गरेको म्युजिक भिडियोहरू एकपछि अर्को गरी ब्याक टु ब्याक सुपर हिट साबित भइरहेको छ, जसको कारणले गर्दा पनि पौल शाहको डिमान्ड म्युजिक भिडियोमा एकदमै धेरै बढिरहेको छ। सुपरस्टार नायक पौल शाह पछिल्लो समय म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त रहेको थुप्रै भिडियो र तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र उक्त सार्वजनिक भएको भिडियो र तस्विरहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहनु भएको छ भने सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल पनि भइरहेको छ।